साथीहरु, आज हाम्रो यो नयाँ टपिक आज नेपालको इतिहासमा यहाँलाई पुनः स्वागत छ। अब आज हामी नेपालको इतिहासमा सतही रूपमा लोकसेवाले हाम्रो लिने विभिन्न परीक्षाहरूमा कसरी प्रश्न सोधिन्छ यो टपिकमा आज हामी चर्चा गर्नेछौँ। र मुख्य गरी नेपालको इतिहासमा हामीले चर्चा गर्ने टपिकहरू मैले यस प्रकार यहाँ उल्लेख गरेको छु। नेपालको आर्थिक, सामाजिक, राजनैतिक, प्रशासनिक इतिहास अथवा घटनाक्रम, त्यसैगरी विभिन्न वंशावली र तिनको विकासक्रम, नेपालमा शासन गर्ने विभिन्न वंशावलीहरू ती कसरी आए, कहाँबाट उत्पत्ति भयो, तिनीहरूको अवसान कसरी भयो, यी कुराहरू र तिनीहरूको शासनकालमा भएका कुराहरू के थिए, शासन व्यवस्था कस्तो खालको थियो र उनीहरूले त्यो शासनकालमा के कस्ता सकारात्मक कार्य गरे, के कस्ता नकारात्मक कार्य गरे, यी समस्त घटनाहरूको हामी विस्तारमा चर्चा गर्छौँ यसमा। त्यसैगरी नेपालमा भएका प्रमुख आन्दोलन, अब नेपालमा भएका प्रमुख आन्दोलनमा विशेष गरी 3 आन्दोलन हामीले छोड्नै हुँदैन। 2007 सालको आन्दोलन, 2007 सालको आन्दोलन नेपालको पहिलो आन्दोलन हो। के को लागि थियो त यो भन्दाखेरि नेपालमा एकतन्त्रीय जहाना राणा शासन विरुद्ध, जहानिया राणा शासन विरुद्ध भएको पहिलो आन्दोलन अथवा पहिलो क्रान्ति 7 सालको क्रान्ति हो। त्यसैगरी 2046 सालमा नेपालमा पञ्चायती व्यवस्था विरुद्ध भएको आन्दोलन एकदमै महत्त्वपूर्ण आन्दोलन हो। त्यसैगरी 2062-63 सालमा भएको जनआन्दोलन, नेपालको इतिहासमा पहिलो जनआन्दोलन भनेको 2046 सालको जनआन्दोलन हो र नेपालको इतिहासमा दोस्रो जनआन्दोलन भनेको 2062-63 सालको जनआन्दोलन हो। यो पञ्चायती व्यवस्था विरुद्ध थियो भने यो हाम्रो के थियो त सक्रिय राजतन्त्र विरुद्ध थियो यो आन्दोलन। त्यसैगरी नेपालमा भएका प्रमुख निर्वाचनहरू, नेपालमा हालसम्म धेरै निर्वाचन भए तर ऐतिहासिक रूपमा महत्त्वपूर्ण निर्वाचनहरू 2015 सालको निर्वाचन, अर्थात् नेपालमा भएको पहिलो संसदीय चुनाव कति सालमा भएको थियो त 15 सालमा भएको थियो। यही चुनावको बलमा नेपालमा पहिलो पटक जननिर्वाचित सरकार गठन भएको थियो है। त्यसपछि जनताहरूले यो सुधारीको पञ्चायत अथवा यो पञ्चायती व्यवस्थाप्रति खुसी छन् कि छैनन् भने जाँच्नलाई राजा वीरेन्द्रले सुधारीको पञ्चायत रोज्ने हो कि बहुदलीय व्यवस्था रोज्ने हो भनेर नेपालमा जनमत संग्रह घोषणा गरेका थिए 36 सालमा। र नेपालमा 36 सालमा जनमत संग्रह घोषणा भयो र 37 सालमा नेपालमा के भयो त जनमत संग्रह सम्पन्न भयो। र हालसम्म नेपालको इतिहासमा जम्मा एउटा मात्र जनमत संग्रह सम्पन्न भएको छ, यही 37 सालको जनमत संग्रह हो। जनमत संग्रह भनेको जनताको भावना बुझ्ने, के चाहन्छ त जनताले। त्यसमा दुईटा हाम्रो अप्सन दिइन्छ, यस अर नो, ए अर बी, क र ख, कुन चाहिँ रोज्ने, दुईटा व्यवस्था हुन्छ। जनताहरूको मत बुझ्ने प्रणाली जनमत संग्रह। त्यसपछि 2064 साल, 2064 सालमा के भयो त नेपालको इतिहासमा संविधान सभाका 2 पटक चुनाव भए। 2064 सालको संविधान सभाको चुनाव, त्यसैगरी 2070 सालको संविधान सभाको चुनाव। 2064 सालको संविधान सभाको चुनाव भयो, 4 वर्षमा संविधान बनाउँछु भनेर विभिन्न समयमा मिति थप 63 सालको संविधान संशोधन गर्दै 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 12 पटकसम्म भने संविधान सभाले संविधान जारी गर्न सकेन र संविधान सभा विघटन भयो। त्यसपछि संविधान सभाको दोस्रो चुनाव कति सालमा भयो त 2070 साल मङ्सिर 4 गते संविधान सभाको पुनः चुनाव भएको थियो। हो, यी चुनावका बारेमा हामीले केही तथ्यगत कुराहरू जान्नै पर्ने हुन्छ। त्यसैगरी नेपालमा 2072 साल असोज 3 गते संविधान जारी भयो। नेपालको संविधान, त्यो संविधानले नेपाललाई 7 प्रदेशको सङ्घीय संरचनामा लग्यो। नेपालमा संघीयता 3टा तहमा छ, सङ्घ, प्रदेश र स्थानीय तह। र यो 3टै तहको चुनाव नेपालमा पहिलो पटक कहिले भएको छ त 2074 सालमा। यो इतिहासको पक्षबाट हेर्दा पनि उत्तिकै महत्त्वपूर्ण छ र समसामयिकको दृष्टिकोणले हेर्दा पनि यो उत्तिकै महत्त्वपूर्ण छ। सो यी डाटाहरूलाई तपाईँले मजाले के लाएर पढ्दा नै उपयुक्त हुन्छ। त्यसैगरी नेपालको पहिलो मन्त्रीमण्डल, अब नेपालमा 2007 सालमा भन्दा अगाडि त सबै शाहवंशीसम्म सबै के थियो त हाम्रो राणा शासनभन्दा अगाडि शाह राजाहरूमा सबै कार्यकारी अधिकार सबै राजामा थियो। त्यसपछि जङ्गबहादुर पछि हाम्रो मोहन शमशेरसम्म राणा शासनमा नीति थियो। र त्यसपछि के भयो त जनताका प्रतिनिधिहरूले अथवा सर्वसाधारणबाट के भयो त मन्त्रीमण्डल गठन हुने प्रक्रिया त्यसपछि मात्रै आएको। अर्थात् 2007 साल फागुन 7 गते नेपालमा प्रजातन्त्र घोषणा भएको थियो। राजा त्रिभुवनले नेपालमा प्रजातन्त्र घोषणा गर्थे र तत्पश्चात नेपालमा के भयो त पहिलो पटक मन्त्रीमण्डल गठन भएको थियो 7 सालमा। त्यो पहिलो मन्त्रीमण्डल 10 सदस्यीय थियो, 5 सदस्यीय राणाबाट, 5 सदस्यीय काङ्ग्रेसबाट। बारम्बार क्वेसन सोधेको छ, नेपालको पहिलो शिक्षा मन्त्री को, नेपालको पहिलो अर्थमन्त्री को, नेपालमा बजेट प्रस्तुत गर्ने पहिलो व्यक्ति को हुन्, 2007 सालको मन्त्रीमण्डलमा यातायात मन्त्री को थिए, भद्रकाली मिश्रा 7 सालको मन्त्रीमण्डलमा कुन मन्त्री थिए, यस्ता प्रश्नहरू बारम्बार सोधेका छन्। त्यति मात्र नभएर नेपालका विभिन्न कालखण्डमा भएका प्रधानमन्त्रीहरू, जस्तै हाम्रो अन्तिम पटक हाम्रो निजामतीमा शाखा अधिकृतमा सोधेको क्वेसन छ, नेपालमा वीरता उन्मूलन हुँदा नेपालका प्रधानमन्त्री को थिए भनेर प्रश्न सोधेको छ।
वीरता। पहिला राजा महाराजाहरूले के त पहिला राजा महाराजाहरूले जग्गा जमिन के त वीरताको रूपमा दिने प्रचलन थियो। त्यो राजा महेन्द्रले हटाएका हुन् नेपालबाट 2016 साल पुस 19 गते। सो त्यो समयमा नेपालमा प्रधानमन्त्री को थिए भनेर क्वेसन सोधेको थियो। यतिखेर को थिए त? पहिलो जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला थिए। पञ्चायतका अन्तिम प्रधानमन्त्री को हुन्? सिंहदरबारमा आगलानी हुँदा नेपालका प्रधानमन्त्री को थिए? पञ्चायतको मलामी भनेर कसलाई चिनिन्छ? लगायतका प्रश्नहरू सोधिएका छन्। अर्थात् विभिन्न कालखण्डमा प्रधानमन्त्रीहरू सोधिएका छन्। अर्थात् हामीले विभिन्न कालखण्डमा राणा शासनभन्दा अगाडि भएका प्रधानमन्त्रीहरू, राणा शासन पछाडिका प्रधानमन्त्रीहरू, राजाका वर्णानुक्रम, शाहवंशभन्दा अगाडिका, शाहवंश पछाडिका अथवा द्रव्य शाहदेखि पृथ्वीनारायण शाहसम्मका राजाहरूको वर्णानुक्रम, यी हाम्रो वर्णानुक्रम पनि एकदमै महत्त्वपूर्ण छन्, जाँचमा सोधिन सक्छन्। अर्डर त्यसमा पनि हामीले विशेष जोड दिनुपर्छ यसमा है। त्यसै गरी अब विविध पक्षमा छन् सन्धि सम्झौता। अब नेपालको इतिहासमा सन्धि सम्झौता त्यस्तो धेरै खासै केही छैनन्। विशेष गरी नेपाल र अङ्ग्रेज युद्ध, नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी बीच भएको युद्ध केमा गएर अन्त्य भएको थियो त? सुगौली सन्धिमा। यसको बारेमा हामीले चर्चा गर्नु एकदमै जरुरी छ। साथसाथै नेपाल र भारत बीच भएका 3टा प्रमुख सन्धिहरू, कोशी सम्झौता, गण्डक सम्झौता, महाकाली अथवा टनकपुर सन्धि, यी 3टा सन्धिहरूको बारेमा तपाईँले पढ्नु होला, बृहत अध्ययन गर्नु होला यसमा है। त्यसै गरी नेपाल र तिब्बत भएका 3टा प्रमुख सन्धिहरू, केरुङ सन्धि, बेतराउती सन्धि, थापाथली सन्धि, यी सन्धिहरूलाई पनि हामीले विशेष ध्यान दिनुपर्छ। इतिहासमा नेपालसँग तिब्बत र भारत बीच भएका प्रमुख सन्धिहरू यी हुन्। साथसाथै नेपाल र भारत बीच भएको 1950 जुलाई 29 को शान्ति तथा मैत्री सन्धि, यसको बारेमा थोरै तपाईँले जानकारी लिनु भने यो अझै प्रभावकारी हुन सक्छ है त। घटना पर्वहरू, नेपालमा विभिन्न राजनीतिक घटनाहरू अथवा पर्वहरू जहाँ मारकाट भएको थिए, जसले नेपालमा शासन व्यवस्थामै उलटफेर ल्याएको थियो, परिवर्तन गरेको थियो, त्यस्ता घटनाहरू एकदमै महत्त्वपूर्ण छन्। जस्तै कोत पर्व, भण्डारखाल पर्व, मकैको खेती पर्व, अलौ पर्व, 42 सालको पर्व, प्रचण्ड गोर्खा पर्व, लाइब्रेरी पर्व, यस्ता पर्वहरू अथवा घटनाहरू इतिहासमा बारम्बार सोधिएका हुन्छन्। सो यी पर्वहरू हामीले बृहत रूपमा, सतै रूपमा होइन, कहिले भयो, कसले मार्यो के होइन, किन भए, कसरी भयो, परिणाम के आयो, ती सबै कुराहरू हामीले यसमा बृहत रूपमा चाहिँ यसमा अध्ययन गर्ने परिपाटी बसाल्नुपर्छ है यसमा। अब साथसाथै विभिन्न महत्त्वपूर्ण तिथिमितिहरू नेपालको इतिहासमा हिजो आज भएका घटनाक्रम अथवा कुनै विदेशमा भएका अन्तर्राष्ट्रिय घटनाक्रमहरू जुन नेपालसँग जोडेर सोधिन सक्छन् है, अथवा नेपालमा भएका राजनीतिक घटनाक्रमहरू, हालसालै भएका विभिन्न व्यवस्थाहरू अथवा विभिन्न अध्यादेशहरू अथवा विभिन्न नयाँ कानुनहरू, विभिन्न नेपालको भूगोलमा भएका परिवर्तन अथवा जे पनि हुन सक्छन्, समसामयिक जोडिन सक्छ महत्त्वपूर्ण तिथिमितिहरूमा यसमा। सो मैले तपाईँलाई अघि नै भनिसकेँ, सिंहदरबारमा आग लाग्यो हुँदा नेपालका प्रधानमन्त्री को थिए? सिंहदरबारमा आग लाग्यो। त्यसपछि हाम्रो घण्टाघरमा आग लागेको इतिहास छ। 1990 को भूकम्पमा धरहरा ढलेको इतिहास छ है। अब सिंहदरबार जुन नेपालको सबैभन्दा ठुलो प्रशासनिक भवन हो, त्यसको बारेमा धेरै प्रश्नहरू सोधिएका छन्। राणाकालमा स्थापना गरेका विभिन्न निकायहरू, अड्डाहरूको बारेमा, चपरासी अड्डाले के काम गर्थ्यो, तेजरथ अड्डाले के काम गर्थ्यो, धर्म कचहरीले के काम गर्थ्यो, सर्राफखाना स्थापना कसले गर्यो, भण्डारखाल तहबिलले के काम गर्थ्यो, खुमारी चोकले के गर्थ्यो राणाकालमा। सो विभिन्न अड्डाहरूका कुरा, त्यसले गर्ने कार्यहरू कुरा एकदमै व्यापक रूपमा जाँचमा सोधिन्छन्। अर्थात् इतिहास भनेको हामीले माथि सतै कुराहरू मात्रै पढेर पुग्दैन। कुनै पनि विषयवस्तुमा हामी जे कुरामा छिर्छौँ त्यसलाई चाहिँ हामीले बृहत रूपमा अध्ययन गर्ने बानी चाहिँ यसमा बसाल्नुपर्छ। र यी कुराहरूलाई म यो टपिकमा तपाईँलाई चर्चा गर्दै गर्दाखेरि मैले जाने बुझेका अथवा परीक्षाको दृष्टिकोणले मैले देखेका अथवा विगतमा सोधेका प्रश्नहरूलाई आधार मानेर ती कुराहरूलाई म यहाँ चर्चा गर्ने प्रयास गर्दैछु। र मैले भनेका कुराहरूले चाहिँ तपाईँले त्यो टपिकलाई चाहिँ, टपिकमा मैले यहाँ सबै 2 घण्टामा बोलेर तपाईँले सबै यो सबै पुग्छ भन्ने होइन, तर मैले भनेका कुराहरूलाई चाहिँ यो आधार मानेर ती टपिकहरूलाई, ती सन्दर्भहरूलाई केन्द्रबिन्दुमा राखेर पढ्नु भने पक्कै पनि यो लाभदायक हुन्छ भन्ने मेरो आकलन छ। अब सुरु गरौँ आजको टपिक, नेपालको इतिहास। सबैभन्दा पहिला नेपालको आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक इतिहास। नेपालमा इतिहास कहाँबाट सुरुवात भयो? नेपालका युगीन आधारमा विभिन्न समयमा नेपालको आर्थिक अवस्था के थियो, सामाजिक अवस्था के थियो? लिच्छवी कालमा नेपाल कति थियो त? 4 जात 18 वर्ण थियो। मल्लकालमा के भयो? 4 जात 36 वर्ण भयो। आज हामी के छौँ? धर्मनिरपेक्ष राष्ट्र छौँ। आज हामी यो सामाजिक व्यवस्थामा छौँ। त्यसै गरी राजनीतिक अवस्था के छ त? पहिला जति पनि शासन भयो नेपालमा राजतन्त्रात्मक शासन व्यवस्था थियो। 104 वर्ष नेपालमा जहानिया राणा शासनको व्यवस्था आयो। त्यसपछि नेपालमा प्रजातन्त्र आयो, फेरि पञ्चायत आयो, फेरि पञ्चायत विरुद्ध के भयो त नेपालमा फेरि पहिलो जनआन्दोलन भयो,
फेरि नेपालमा प्रजातन्त्र आयो, फेरि राजाद्वारा कु गर्यो र नेपालमा फेरि जनआन्दोलन भयो र अहिले नेपालमा के आयो त संघीय लोकतान्त्रिक गणतन्त्र आयो। सो यो त्यो कुन कालदेखि चाहिँ सुरुवात भएको थियो शासन व्यवस्था र आजको दिनसम्म के छ, यसलाई चाहिँ हामीले बृहत ढङ्गले अध्ययन गर्नुपर्छ। यही नै हो इतिहास भनेको। कुनै पनि घटनाक्रमलाई हामीले सूक्ष्म रूपमा अध्ययन गर्न सक्ने इतिहास हो। प्रशासनिक इतिहास, आज हामी भन्छौँ यो कार्यालय त्यो कार्यालय यो मन्त्रालय अथवा यी यावत कुराहरू यो डिभिजन भन्छौँ, यी सुरुवात कहाँबाट भयो त? नेपालको आधुनिक इतिहास कहाँबाट सुरुवात भयो त? प्रशासनिक व्यवस्थाको सुरुवात कहाँबाट भयो त? यो हामीले जुन निकाय भन्छौँ कुथेर, मापचोक, लिङ्गबल, सालले, यी कहाँबाट आए त? सो पहिला हामीले लिच्छवीकालमा जिल्लाहरूलाई के भन्थ्यौँ? विषय भन्थ्यौँ। जिल्ला प्रमुखलाई के भन्थ्यौँ? विषयपति भन्छौँ। आज हामी जिल्ला प्रमुखलाई के भन्छौँ त? सिडिओ, प्रमुख जिल्ला अधिकारी भन्छौँ। लिच्छवीकालमा प्रधानमन्त्रीलाई के भन्थ्यो? महाअमात्य भनिन्थ्यो। मल्लकालमा के भन्यो? चौतारिया भन्यो। आज हामी के भन्छौँ? प्रधानमन्त्री भन्छौँ। सो यी सबै कुराहरू अथवा यी विभिन्न पदहरू, विभिन्न पोजिसनहरू अथवा विभिन्न संरचनाहरू, विभिन्न प्रशासनिक निकायहरू त्यो कालमा कस्ता थिए र तिनीहरू कसरी विकसित भएर आजको दिनमा आइसके त? आए त? त्यो गर्ने श्रेय कसलाई जान्छ? तिनीहरूलाई परिमार्जन गर्ने काम कसले गरे? यी सबै कुराहरू हामी केमा चर्चा गर्छौँ त? नेपालको आर्थिक, सामाजिक, राजनीतिक, प्रशासनिक इतिहास साथसाथै नेपालका विभिन्न वंशावली र तिनका विकासक्रम बारेमा यी सबै कुराहरू हामी समष्टिगत रूपमा जोडेर जान्छौँ है। सो यति भन्दै अब म आफ्नो टपिकभित्र छिरेँ। सबैभन्दा पहिला नेपालको इतिहासमा जानुभन्दा अगाडि नेपालको इतिहासलाई कतिवटा युगमा विभाजन गरिन्छ? युगीन आधारमा। युगको आधारमा नेपालको इतिहासलाई 4वटा युगमा विभाजन गरिन्छ। पहिलो युग भनेको के हो भन्दाखेरि हाम्रो सत्ययुग। अब यहाँ स्वाभाविक रूपमा हामीले प्रश्न सोधिन सक्छ, सत्ययुगमा नेपाललाई के भनिन्थ्यो भनेर क्वेसन सोधिन सक्छ। सत्यावती। दोस्रो, त्रेतायुगमा नेपाललाई के भनिन्थ्यो भनेर क्वेसन सोधिन सक्छ। तपोवन। तेस्रोमा, द्वापर युगमा नेपाललाई के भनिन्थ्यो भनेर क्वेसन सोधिन सक्छ। द्वापर युग। मुक्ति सोपान। त्यसै गरी हाल नेपालमा कुन युग चलिरहेछ त? कलियुग। र कलियुगमा हाल हामी हाम्रो देशलाई के भन्छौँ त? नेपाल। अर्थात् कलियुगमा हाम्रो देशलाई नेपाल भनिँदो रहेछ अथवा भनिराखिएको छ। अब आज हामी अथवा कुन युगमा बाँचिरहेछौँ भन्दा कलियुगमा बाँचिरहेछौँ। अब इतिहासमा यहाँ अलिकति अब के हामीलाई दिमागमा आउन सक्छ भन्दाखेरि आज हाम्रो देशको नाम नेपाल छ, तर यो नेपाल भन्ने नाम कसरी रहन गयो त? यसका केही किम्बदन्तीहरू, धार्मिक आस्थाहरू यहाँ छन्। र तपाईँलाई एउटा कुरा जानकारी गरौँ, हाम्रो नेपालको इतिहास विशेष गरी हाम्रो 3टा कालमा विभाजन गरिन्छ। एउटा प्राचीन युग, एउटा मध्ययुग, अर्को आधुनिक युग। प्राचीन युगका अथवा प्राचीन इतिहास भनेको नेपालको सबै केमा आधारित हो त? धार्मिक किम्बदन्ती र मूल्य मान्यतामा आधारित इतिहास हो। अनि मध्ययुगीन इतिहास भनेर नेपालको इतिहासमा मल्लकालको इतिहासलाई, अर्थात् त्यो कालबाट नेपालमा नेपाल सम्वत सुरुवात भयो। विक्रम सम्वत 936 देखि नेपाल सम्वत सुरुवात भयो। र आधुनिक इतिहास भनेको पृथ्वीनारायण शाहले नेपाल एकीकरण अभियानलाई अगाडि बढाउँदै गर्दाखेरि कान्तिपुर, पाटन, भातगाउँलाई विजय प्राप्त गरिसकेपछि नेपालमा आधुनिक इतिहासको प्रारम्भिक बिन्दु भयो अथवा प्रारम्भिक बिन्दु हो भनेर चाहिँ भन्न सकिन्छ। त नेपालको आधुनिक प्रशासनको इतिहास पृथ्वीनारायण शाहको पालादेखि सुरुवात भएको अथवा नेपालको एकीकरण अभियान हुँदै गर्दाखेरि नेपालको आधुनिक प्रशासनिक विकास चाहिँ सुरुवात भएको। र त्यो समयमा पृथ्वीनारायण शाहले विभिन्न प्रशासनिक निकाय, विभिन्न प्रशासनिक पदहरू सिर्जना गरेका थिए। ती कुराहरू आज हामी चर्चा गर्छौँ। अब नेपाल कसरी नामाकरण भएछ त यो? अब यसमा पनि विभिन्न वंशावलीको कुराहरू आउँछन्। फेरि तपाईँ मैले जानकारी गराउनै पर्छ। यो लोकसेवामा हामीले विभिन्न पुस्तकहरू पढ्दाखेरि 3-4वटा वंशावलीहरू कुरा उल्लेख गरेका पाइन्छन्। धेरै गरी सबैभन्दा बढी प्रयोग गरेको वंशावली भनेको राईट वंशावली र नेपालको सबैभन्दा पुरानो वंशावली भनेर हामीले केलाई चिन्छौँ त? गोपाल राज वंशावली। र गोपाल राज वंशावली चाहिँ जयस्थिति मल्लको पालामा चाहिँ प्रकाशन गरिएको थियो भन्ने कुरा चाहिँ उल्लेख गरेको पाइन्छ। त्यसै गरी अर्को हाम्रो छ कर्क प्याप्सिक वंशावली। त्यसै गरी छ हाम्रो इतिहास प्रकाश वंशावली। अर्को एउटा भाषा वंशावली भने पनि उल्लेख गरेको पाइन्छ। सो यी विभिन्न वंशावली अनुसार फरक व्याख्या गरेको छ। विशेष गरी के? प्राचीन इतिहास।
अहिले म तपाईँलाई भन्दै जान्छु, आफैले त्यहाँ महसुस गर्नुहुन्छ तपाईँहरूले कुनमा के भनेको रहेछ, कुनमा के भनेको रहेछ, वास्तवमा के हुनसक्छ, यी कुराहरू आज हामी आकलन गर्छौँ अथवा बुझ्ने प्रयास गर्छौँ यी घटनाहरूलाई है। अब नेपाल भन्ने शब्दावली ने भन्ने ऋषिमुनि जो टेकु दोभानमा ध्यान गरेर बस्थे अरे, तिनले नेपाल उपत्यकाको शासन व्यवस्था कसलाई दिए अरे त? गोपाल वंश अथवा गाईपालक समुदायका एकजना भुक्तमान भन्ने व्यक्तिले चाहिँ के भयो त यसको शासन व्यवस्था सुम्पिए अरे। र ती ने भने ऋषिमुनि र गोपालको जुन त्यो गाईपालक समुदायको पाल त्यो जोडिएर नेपाल रहन गयो रे भन्ने कुरा चाहिँ के हो त अधिकांश पुस्तकहरूमा यो कुरा उल्लेख गरेको पाइन्छ। तथापि विभिन्न धार्मिक किम्वदन्तीहरूले यसको फरक फरक व्याख्या गरेका छन्। जस्तै नेवारी भाषामा ने भने के हो? मध्य, पा भनेको देश, मध्य देश। प्राचीन समयमा नेपाल मध्य भागमा अवस्थित थियो, त्यही भएर नेपा र पछिबाट त्यसमा के जोडियो अरे? ल प्रत्यय जोडेर नेपाल भयो भनेर उल्लेख गरेको पाइन्छ। त्यसै गरी तिब्बती भाषामा के भने त? निप भने के हो अरे? घर। आल भनेको उन। प्राचीन समयमा नेपालमा प्रशस्त मात्रामा के उत्पादन हुन्थ्यो अरे? उन उत्पादन हुन्थ्यो अरे। त्यस कारणले गर्दाखेरि के भयो त उनको घर भनेर केलाई भन्यो त? नेपाल भन्यो। त्यसै गरी हामीले संस्कृतको कुरा गरौँ, निप भनेको के हो त? उपत्यका। आल भनेको घर, चारैतिरबाट उपत्यकाले घेरेको घरको समूहलाई के भन्यो अरे? नेपाल भन्यो। यसमा विभिन्न किम्वदन्तीहरू छन् नेपालको नाम कसरी रहन गयो भन्ने कुरामा। तर यो नेपाल उपत्यका बस्न लायक कसरी भयो अरे त? यसको पनि केही किम्वदन्ती छ। जस्तै नेपाल के भनियो त? निप भनेको के हो अरे त? ठाउँ। आल भनेको के हो त? के भन्यो त? ताल। अर्थात् तालै ताल भएको ठाउँ थियो अरे नेपाल उपत्यका पहिला। तिब्बतबाट मञ्जुश्री आइन् अरे। मञ्जुश्री आएर कहाँ त? चोबा डाँडामा गएर के भयो त? आफ्नो चक्र तीर्थ निकालेर त्यहाँबाट के भयो त? चोबा डाँडालाई के भयो त? त्यहाँबाट त्यसलाई काटेर पानी सबै के हो त? उपत्यका बाहिर पठाइयो र त्यहाँ भएका नागहरू टौदामा गएर के भयो त? बस्न थाले अरे। र नेपाल उपत्यका चाहिँ त्यसपछि के भएको अरे? बस्न योग्य भएको अरे भन्ने कुरा चाहिँ इतिहासमा उल्लेख गरेको पाइन्छ। र मञ्जुश्रीलाई हिन्दू धर्मावलम्बीहरूले सरस्वतीको प्रतिमा मान्छन् भने बौद्ध धर्मावलम्बीहरूले मञ्जुश्रीलाई बोधिसत्वको अवतार मान्छन्। सो यो कुरा चाहिँ के हो त? यी सबै के हुन्छ? हाम्रो किम्वदन्ती धार्मिक आस्थाहरू हुने कुराहरू। सो यसरी चाहिँ नेपाल उपत्यका बन्यो र नेपाल उपत्यकामा चाहिँ के भयो त? ने भने ऋषिमुनिले गाईपालक समुदायको पहिलो व्यक्तिलाई चाहिँ शासन व्यवस्था सुम्बिएको कारणले गर्दा नेपाल रहन गयो भन्ने कुरा चाहिँ उल्लेख गरेको पाइन्छ। त्यसमा पनि विभिन्न वंशावली अनुसार तर्कहरू फरक फरक उल्लेख गरेको पाइन्छ। यहाँसम्म ठिकै छ। अब कुरा रह्यो नेपालको प्रमाणित इतिहास कहाँबाट सुरुवात भयो त भन्ने कुरा गर्दाखेरि हाम्रो कहाँ जान्छौँ हामी? लिच्छवी कालमा। लिच्छवी कालका विशेष गरी के त 17औं राजा मानदेव, राजा धर्मदेवका छोरा मानदेवले नेपालमा के को सुरुवात गराए त? शिलालेखाको प्रचलन सुरुवात गराए। शिलालेखा भनेको के हो त? हाम्रो ढुङ्गामा लेख्ने प्रचलन भनेको नेपालमा प्राचीन इतिहासलाई अन्त्य गर्दै ढुङ्गे युगलाई अन्त्य गर्दै के भयो त? उनले लिखित इतिहासको प्रारम्भिक बिन्दु कहाँ गरे त? राजा मानदेवले गरे। त्यही भएर राजा मानदेवलाई हामी के भन्छौँ? ऐतिहासिक रूपमा प्रमाणिक राजा भन्छौँ। र त्यहीँबाट नेपालको स्वर्ण इतिहास सुरुवात भएको अथवा लिखित इतिहास सुरुवात भएको। त्योभन्दा अगाडि इतिहास सबै के हो त? प्राचीन किम्वदन्तीमा आधारित इतिहास हो। र विभिन्न इतिहासकारहरूले यो लिखित इतिहास हुँदाहुँदै पनि नेपालको पहिलो शासन गर्ने पहिलो वंश भनेर कुनलाई उल्लेख गरेको पाइन्छ त? हामीले गोपाल वंशलाई उल्लेख गरेको पाइन्छ। र नेपालको सबैभन्दा पुरानो वंशावली कुन भन्दा गोपाल राजवंशावली भनेको भन्ने कुरा चाहिँ उल्लेख गरेको पाइन्छ। र मैले अघि नै जानकारी गराएँ गोपाल राजवंशले नेपालको सबैभन्दा पुरानो वंशावली जुन चाहिँ जयस्थिति मल्ल राजाको पालामा चाहिँ के भएको थियो? प्रकाशन भएको थियो अरे। अर्थात् नेपालमा शासन गर्ने पहिलो वंश कुन हो अथवा कुन हो भनिन्छ, कुन चाहिँ वंश भएको मानिन्छ भन्ने प्रश्न आउँदाखेरि गोपाल वंश है। गोपाल वंश। गो भनेको संस्कृतमा गैया, गाई, पाल भनेको पालक। अर्थात् यिनीहरू के थिए त भन्दाखेरि नेपालमा गाई पाल्ने समुदाय थियो अरे। गाई पाल्ने समुदाय। र गाई पाल्ने समुदायको पहिलो व्यक्ति को अरे त? भुक्तमान। यी भुक्तमानलाई कसले त? नेपाल उपत्यकाको राजा कसले बनायो त? ने भन्ने ऋषिमुनिले भुक्तमानलाई शासन व्यवस्था सुम्पिदिए। र यी भुक्तमानको नामको पछाडि उनले के थप्थे त? एउटा गुप्त भन्ने पदावली थप्थे। र यिनै भुक्तमानलाई हामी के भनेर चिन्छौँ त? भूमिगुप्त। भूमिगुप्त। भुक्तमान भने भूमिगुप्त भन्ने कुरा एउटै हो। र अब यहाँ कुरा आउँछ त्यसो भए गोपाल चाहिँ नेपाल उपत्यकामा कहाँबाट आएको थियो त? यो पनि प्रश्न स्वाभाविक रूपमा तपाईँको दिमागमा उठ्न सक्छ। के भन्छ?
प्राचीन समयमा दक्षिणतिरबाट कुन जाति आएर नेपाल? निप जाति आएर। निप जाति भनेको केलाई बुझ्यो त यहाँनिर? गोपाललाई। निप जाति आएर र कीर्तिपुरको पश्चिमपट्टि माता तीर्थ भन्ने स्थानमा, त्यतिखेर के भनिन्थ्यो अरे माता तीर्थलाई? प्राचीन समयमा पद्मकण्ठगिरी भनिन्थ्यो अरे। त्यो स्थानमा कुन जाति बस्थ्यो अरे त? नाग जाति बस्थ्यो अरे। अर्थात् निप जाति र नाग जाति बीच घनघोर युद्ध भयो अरे। र त्यो युद्धमा नाग जाति पराजित भएर दक्षिण यानि कि भारततिर भागे अरे र माता तीर्थमा सर्वोच्चता अथवा शासनमा आफ्नो प्रभुत्व कसले कायम गर्यो भन्दाखेरि निप जाति यानि कि गोपाल जातिहरूले कायम गरे अथवा गोपाल वंशीहरूले चाहिँ त्यहाँ आफ्नो वर्चस्व कायम गरे र त्यही माता तीर्थमा बस्ने गोपाल जातिका भुक्तमानलाई के भने त? प्रथम राजा बनाइदिए। कसले त? ने भन्ने ऋषिमुनिले भनिन्छ। अब यहाँ कुरा आउँछ, नेपाल उपत्यकाको पहिलो राजा त को हो भनेर काहीँ त धर्माकर पनि लेखेको पाइन्छ। र बौद्ध धर्मावलम्बीका अनुसार नेपाल उपत्यकाको पहिलो राजा को हुन् त भन्दाखेरि धर्माकर। कुरा एउटै हो। यो के हो त? हिन्दू धर्मावलम्बीहरू अनुसार यो बौद्ध धर्मावलम्बीहरूले के भन्छन् त? धर्माकर नेपालको पहिलो राजा भन्छ। सो परीक्षाको दृष्टिकोणले भुक्तमान, भूमिगुप्त, धर्माकर सबै एउटै नाम हो। यी तीनटा अप्सन मध्ये हामीले जाँचमा जुनसुकै पनि सोधिन सक्छ। आइहाल्यो भने नेपालको प्रथम राजा को हुन् भन्दाखेरि यिनै हुन्। अब गोपाल वंशले नेपालमा शासन कति गर्यो भन्ने कुरामा यकिन तथ्य कहीँ पनि दिएको पाइँदैन है। विशेष गरी के भन्छ? 8वटा पुस्ताका राजाले 521 वर्ष शासन गरेको, 9वटा राजाले 500 वर्षभन्दा बढी शासन गरेको कुराहरू चाहिँ उल्लेख गरेको पाइन्छ। तथापि अधिकांश पुस्तकमा के भनिन्छ? 8वटा राजाले 521 वर्ष शासन गरे भन्ने लेखेको पाइन्छ है। जस्तै पहिलो राजाको भयो त हाम्रो भूमिगुप्त अथवा भुक्तमान भयो। भूमिगुप्त, हर्षगुप्त होइन, भूमिगुप्त, त्यसपछि जयगुप्त, धर्मगुप्त, हर्षगुप्त, विष्णुगुप्त, मणिगुप्त, त्यसपछि अर्को गुप्त भीमगुप्त र अन्तिमको हुन्थ्यो यसका यक्षगुप्त है। यसरी यसलाई उल्लेख गर्दाखेरि पहिलो राजा भूमिगुप्त, दोस्रो राजा जयगुप्त, तेस्रो राजा जयगुप्त पछि धर्मगुप्त, धर्मगुप्त पछि हर्षगुप्त, हर्षगुप्त पछि भीमगुप्त, भीमगुप्त पछि मणिगुप्त, मणिगुप्त पछि विष्णुगुप्त, विष्णुगुप्त पछि यक्षगुप्त। 1 2 3 4 5 6 7 8 यक्षगुप्तलाई के पनि उल्लेख गरेको पाइन्छ हामीले? जित गुप्त उल्लेख गरेको पनि पाइन्छ। जित गुप्त। यक्षगुप्तलाई के भने उल्लेख गरेको पाइन्छ त? जित गुप्त, जित गुप्त भनेर उल्लेख गरेको हामीले पाउँछौँ। यसरी 8वटा राजाले 521 वर्ष शासन गरे। कहाँ शासन गरेछन् यिनीहरूले? माता तीर्थ, कीर्तिपुरको पश्चिमपट्टि माता तीर्थमा यिनीहरूले शासन गरेको उल्लेख गरेको छ। अब यहाँ कुरा के गरिन्छ भन्दाखेरि 2-3वटा कुरा गरिन्छ। अब नेपालमा शासन गर्ने दोस्रो वंश कुन हो भनेर स्वाभाविक रूपमा प्रश्न हामीलाई उठ्न सक्छ। र नेपालमा शासन गर्ने दोस्रो वंश भनेको महिषपाल भनेर उल्लेख गरेको पाइन्छ। महिषपाल, आहिर, आबिर सबै कुरा एउटै हो, विभिन्न वंशलाई अनुसार नाम मात्रै फरक हो है। सो अब यहाँ कुरा के भन्छ भन्दाखेरि महिषपालहरू चाहिँ कहाँबाट आएको हुन् अरे? भारतबाट आएको हुन्। भारतको कुन ठाउँबाट? केही बोलेको छैन। के भनेको छ? भारतबाट आएका महिषपालहरूले नेपाल उपत्यकामा अथवा माता तीर्थमा यक्षगुप्तलाई पराजित गरेर शासन व्यवस्थामा आफ्नो प्रभुत्व कायम गरे भन्ने लेखेको पाइन्छ एक ठाउँमा। अर्को ठाउँमा के भनेको छ? 12 को सिमरनगढबाट नेपाल उपत्यका छिरेर यक्षगुप्तलाई पराजित गरेर शासन व्यवस्थामा आफ्नो प्रभुत्व कायम गरेका हुन् भनेर लेखेको पनि पाइन्छ। फेरि अर्को थरीले के भन्छ? यिनीहरू एउटै वंशका थिए अरे, महिषपालहरू पनि गोपाल वंशका थिए अरे। तर पेसाले गर्दा मात्रै उनीहरूको के भयो त? महिषपाल र गोपाल वंश भयो भनेर कुरा पनि उल्लेख गरेको पाइन्छ इतिहासमा। यावत कुराहरू छन्। यी सबै कुराहरू के भन्छ? प्राचीन इतिहास, जुन किम्वदन्तीमा आधारित इतिहास हुन्। तर हामीले लोकसेवाको अधिकांश पुस्तकमा के देख्छौँ? नेपालमा शासन गर्ने पहिलो वंश गोपाल, दोस्रो वंश महिषपाल। अर्थात् नेपालमा शासन गर्ने दोस्रो वंश कुन हो भने हाम्रो महिषपाल, महिषपाल अथवा आभिर अथवा आहिर। अझ धेरै पुस्तकहरुमा त के लेखेको पाइन्छ?
यक्षको पिता निसन्तान थिए अरे, त्यही भएर त्यही छेउमा बस्ने अर्का महिषपालहरूले चाहिँ उनीहरूले शासन व्यवस्था सुम्पे भनेको कुरा उल्लेख गरेको पाइन्छ। जम्मा 3टा वंशले कसले शासन गरेछन् त्यहाँ? 3टा। पहिलो राजा कुन देशका? प्रथम राजा बरसिंह, दोस्रो राजा को हो नि त? जयसिंह, र तेस्रो राजा को हो नि त? भुवन सिंह हो। गोपालराज वंशावली अनुसार 161 वर्ष 2 महिना यिनीहरूले शासन गरे अरे नेपालमा, जसमा बरसिंहले 41 वर्ष, जयसिंहले 71 वर्ष 2 महिना, 71 वर्ष 2 महिना र भुवन सिंहले 49 वर्ष शासन गरेर कुल 3टा राजाले 161 वर्ष 2 महिना शासन गरेको अभिलेख पाइन्छ। यो गोपालराज वंशावली अनुसार हो भने कर्कप्याट्रिक वंशावलीले 3टा राजाले 111 वर्ष शासन गरे भनेर लेखेको पाइन्छ। र यिनीहरूको शासन केन्द्र पनि कहाँ थियो? जहाँ यिनीहरूले शासन गरे त्यही थियो। शासन केन्द्र कहाँ थियो त? गोपाल वंशीहरूको मातातीर्थ, कीर्तिपुरको पश्चिमपट्टि मातातीर्थ भन्ने स्थानमा यिनीहरूको के थियो त? शासन केन्द्र थियो। यो महिषपाल। सो यसका अन्तिम राजाको रूपमा कसलाई उल्लेख गरिएको छ त भन्दाखेरि भुवन सिंह, अन्तिम राजा भुवन सिंह। अनि अब भुवन सिंहलाई कसले पराजित गर्यो भन्ने कुरामा अब यहाँदेखि चाहिँ इतिहास रोचक छ। यसपालि हाम्रो स्थानीय तहमा सोधेको क्वेसन छ, किराँत भन्नाले के बुझ्नुहुन्छ है? यो सोधेको क्वेसन थियो। किराँत भनेको के हो त? पूर्वको मान्छे। किराँत भनेको पूर्वको मान्छे हो। अर्थात् नेपाल उपत्यकामा भुवन सिंहले शासन गरिरहेको अवस्थामा पूर्वको दुधकोशी र तामाकोशी नदीको किनारमा बस्ने त्यहाँका आदिवासी जनजातिहरू को थिए त? किराँत थिए। हो, त्यहाँका किराँत एकजना नाइकी येलुम भन्ने व्यक्ति नेपाल उपत्यका आफ्ना समर्थकहरूसँग छिरेर भुवन सिंहलाई पराजित गरेर आक्रमण गरे भुवन सिंहलाई, र भुवन सिंहलाई पराजित गरेर नेपाल उपत्यकामा शासन व्यवस्था कायम गरे भन्ने लेखेको पाइन्छ। र तिनै येलुम भन्ने व्यक्ति पछिबाट गरेको के भयो त? यलम्बर। अर्थात् किराँत वंशको पहिलो राजा को हुन् भन्दाखेरि यलम्बर हुन्। यलम्बरले कसलाई पराजित गरे भन्दाखेरि भुवन सिंहलाई पराजित गरे। यहाँनिर है किराँत, किराँतको अर्थ के हुँदो रहेछ त? पूर्वको मान्छे। पूर्वको दुधकोशी र तामाकोशी नदीको किनारबाट नेपाल उपत्यका छिरेर भुवन सिंहलाई पराजित गरेर कसले त? येलुम भन्ने व्यक्ति, र तिनै येलुम भन्ने व्यक्ति पछिबाट के भयो त? किराँत वंशको प्रथम राजा भए। ती को थिए त? यलम्बर। यलम्बर राजा भए। अब एउटा कुरा, यहाँ पाटनको प्राचीन नाम के हो? पाटनलाई प्राचीन कालमा के नामले चिनिन्थ्यो भनेर स्वाभाविक रूपमा प्रश्न हुन सक्छ हामीलाई। र प्राचीन समयमा पाटनलाई के भनिन्थ्यो त भन्दाखेरि यल। किराँत वंशका पहिलो राजा यलम्बरको नामबाट पाटनको प्राचीन नाम नामाकरण भएको चाहिँ किम्वदन्ती छ। त्यसै गरी हामीले इन्द्र जात्रा मनाउँछौँ। इन्द्र जात्रामा काठमाडौँको इन्द्रचोकमा आकाश भैरवको शिर प्रदर्शन गरिन्छ। त्यो आकाश भैरवको शिरलाई कसको प्रतिमा मानिन्छ त? यिनै राजा यलम्बरको प्रतिमा मानिन्छ। अर्थात् इन्द्र जात्रामा पनि कसलाई नै पुजिँदो रहेछ भन्दाखेरि चाहिँ यलम्बरलाई नै पुजिँदो रहेछ। यल है यसरी। अब यहाँ 2-4वटा कुरा हामीले ध्यान दिनुपर्छ। मैले तपाईँलाई सुरुमै भनिसकेँ, हामीले नेपालमा शासन गर्ने वंश तेस्रो वंशको कुरा किराँतको कुरा गरिँदाखेरि यहाँ 4वटा वंशले कुरा फेरि जोडिन्छ। सबैभन्दा पुरानो वंशले गोपालराज वंशले के भन्छ? नेपालमा किराँतहरूले 32वटा राजाले के गरे त? शासन गरे भन्छ। र 32वटा राजाले शासन गरे। 32औं राजा को हुन् भन्दाखेरि खिङ्गु भन्छ। खिङ्गु है, खिङ्गु यसका अन्तिम राजा, यानि कि गोपालराज वंशले अनुसार यसको 32औं राजा को भन्छ त? यसले खिङ्गु। खिङ्गु 29औं राजा यो कुन अनुसार? राइट वंशले अनुसार। हामीले सबैले पढेको, प्राय जसले पढेको के हो त? किराँतको अन्तिम राजा को भनेर गस्ती भन्छौँ। त्यो के अनुसार? राइट वंशावली अनुसार हो यो। त्यसै गरी अर्को कर्कप्याट्रिक वंशावलीले के भन्छ? 27औं राजाको कुरा गर्छ। 27औं राजा को हुन् अरे? गजिलङ। गजिलङ यो भन्छ भने अर्को हाम्रो कर्क इतिहास प्रकाश वंशावलीले के भन्छ? 25औं यसको अन्तिम राजा को हुन् अरे? पिम्बुहाङ। पिम्बुहाङ भनिन्छ। सो यो के हो त भन्दाखेरि वंशावली अनुसार फरक फरक व्याख्या हो यो।
र हामीले अधिकांश पुस्तकमा पढेको किराँतको अन्तिम राजा को हुन् भन्दाखेरि गस्ती भन्छौँ। यो गस्ती कुन अनुसार हो त? यो राइट वंशावली अनुसार हो। र राइट वंशावली अनुसार नेपालमा किराँतहरूले 1118 वर्ष शासन गरेका थिए र तिनीहरूको शासन केन्द्र कहाँ थियो त? मातातीर्थमै थियो। र नेपालको धर्म संस्कृतिमा सर्वाधिक चर्चा गरिएको जाति कुन हो भन्दा किराँतै हो। महाभारतको युद्ध कहाँ कुन कालमा भएको थियो अरे? किराँत कालमा भएको थियो अरे। कहाँ भएको थियो? कुरुक्षेत्रमा। कति दिन? 18 दिनसम्म भएको थियो, जसमा कौरवहरू पराजित भएर 5 पाण्डवले युद्ध जितेका थिए। कसको सहयोगमा अरे? 6औं राजा हुमतीका छोरा जितेदास्ती एकदमै शक्तिशाली थिए। अर्जुनको आज्ञा अनुसार जितेदास्तीले 5 पाण्डवको तर्फबाट युद्ध लडेर कसलाई हराइदिए? 5 पाण्डवलाई कौरवलाई हराइदिए। त्यसपछि पाण्डवलाई विजय गराए। नेपाल उपत्यका गौतम बुद्ध आएको कुराहरू, सम्राट अशोका नेपाल आएको कुराहरू, यी सबै कुराहरू कहाँ भएका थिए भन्दाखेरि यही किराँत कालमा भएका थिए। अर्थात् धेरैभन्दा धेरै व्याख्या प्राचीन समयमा गरेको जाति कुन हो भन्दा यही किराँत हो। र राइट वंशावली अनुसार यसको प्रथम राजा को हुन् त? यलम्बर। दोस्रो राजा को हुन् त? पवि। तेस्रो राजा को हुन् त? स्कन्धर। चौथो राजा को हुन् त? बलम्ब। प्रश्न सोधिहाल्यो भने यहाँसम्म सोध्न सक्ला। यो राइट वंशावली अनुसार हो है। अब यसमा 6औं राजा, किराँतका 6औं राजा के उल्लेख गरेको पाइन्छ? हुमती, हुमती अथवा हुती। अथवा हुती। 6औं राजा हुती हुमती। अब भन्नलाई त इतिहास के भन्छ, के भने प्राचीन इतिहास के भन्छ भन्दाखेरि हुमतीको पालामा महाभारत युद्ध सुरु भएको थियो अरे। सुरुमा चाहिँ के अरे यिनीहरूले चाहिँ कसको पछिबाट युद्ध लडेको थियो त भन्दाखेरि चाहिँ कौरवको पछिबाट युद्ध लडेको थियो अरे। तर पछिबाट के त? यिनका छोरा को हो त? 7औं राजा जितेदास्ती। 7औं राजा जितेदास्ती। जितेदास्तीले चाहिँ के गरे भन्दाखेरि चाहिँ यी एकदम शक्तिशाली थिए अरे। र अर्जुनको आज्ञा अनुसार यिनले कसको पछिबाट युद्ध लडेको थियो? जितेदास्तीले 5 पाण्डवको तर्फबाट युद्ध लडेर कसलाई पराजित गरेर कौरवलाई पराजित गरेको कुरा चाहिँ यहाँ उल्लेख गरेको पाइन्छ। र साथसाथै 7औं राजा जितेदास्तीको पालामा नेपाल उपत्यकामा भगवान गौतम बुद्ध स्वयम्भूनाथको दर्शन गर्न आएका थिए भनेर लेखेको पाइन्छ। तर यो कुरा त ठुलो कन्ट्रोभर्सियल कुरा हो नि। गौतम बुद्ध जन्मेको त ईसापूर्व 563 मा हो, लुम्बिनीको तिलौरा कोटमा। तर उनी गौतम बुद्ध कुन युगमा जन्मेको हुन् त? कलियुगमा जन्मेका हुन्। त्यसकारणले गर्दाखेरि 7औं राजा जितेदास्तीको बेलामा गौतम बुद्ध नआइकन तिब्बतबाट कुनै एउटा बौद्ध भिक्षु चाहिँ स्वयम्भूनाथको दर्शन गर्न आएका थिए भन्ने कुरा चाहिँ मान्न सकिन्छ। गौतम बुद्ध भन्न हामीले पाइँदैन, यहाँ मिल्दैन। यो विवादास्पद कुरा हो है। सो त्यही कारण हामीले यो कुराहरू चाहिँ बुझ्नुपर्छ है यहाँनिर। र 7औं राजा जितेदास्तीको पालामा चाहिँ बौद्ध भिक्षु कहाँबाट? तिब्बतबाट। तिब्बतमा देखेर कुन धर्म थियो? प्राकृतिक धर्म, बौद्ध, तिब्बतियन बौद्ध धर्म। सो त्यहाँबाट चाहिँ कुनै बौद्ध धर्मले मेरो नेपाल उपत्यका स्वयम्भूनाथको दर्शन गर्न आएका मान्न सकिन्छ। यसरी पनि उल्लेख गरेका छन् कुनै पुस्तकहरूले। र स्वयम्भूनाथ नेपालको सबैभन्दा पुरानो मन्दिर मानिन्छ। कुन कालको? प्राचीन कालको। तर लिखित इतिहास अनुसार नेपालको पहिलो मन्दिर कुन हो त? चाँगुनारायण मन्दिर हो, राजा मानदेवले बनाएको। र के भनिन्छ? स्वयम्भूनाथ कमलको फुलबाट उत्पत्ति भएको थियो अरे। यसरी पनि उल्लेख गरेको पाइन्छ। तर यहाँ गौतम बुद्ध नभइकन कुनै बौद्ध भिक्षु आएको कुरालाई चाहिँ लेखेको हुन सक्छ है। अब यहाँ 14औं राजा, यहाँ प्रश्न सोधेछ हाम्रो राष्ट्र ब्याङ्कमा। 14औं राजा को थियो त? स्थुङ्को। 14औं राजा स्थुङ्गोको पालामा मौर्य वंशी सम्राट अशोका कहाँ आएका अरे? नेपाल आएका। यो लेखेको पाइन्छ। नेपालको पहिलो पर्यटक भनेको कसलाई मानिन्छ त? सम्राट अशोकालाई मानिन्छ। कुन वंशका थिए उनी? मौर्य वंशी सम्राट थिए उनी। र उनी किन नेपाल आएका थिए त? आफ्नो राज्याभिषेक समारोहको 20औं वार्षिकी समारोहमा उनी नेपाल आएका थिए। र लुम्बिनीको तिलौरा कोटमा गएर त्यहाँ उनले के हो त? त्यहाँका जनताहरूलाई के त? आम कर माफी घोषणा गरिदिनु साथसाथै नेपालको सबैभन्दा पुरानो स्तम्भ कुन चाहिँ हो त? अशोका स्तम्भ निर्माण गराएका थिए। अशोक स्तम्भ नेपालको सबैभन्दा पुरानो र अग्लो स्तम्भ कुन चाहिँ हो त? अशोका स्तम्भ। अशोका स्तम्भ। अशोका स्तम्भ।
अशोका स्तम्भ। ईसाई पूर्व 200 वर्षभन्दा ईसाई पूर्व 200 भन्दा अगाडि बनाइएको स्तम्भको उचाइ कति थियो त? 41.5 फिट थियो। यसमा कुन लिपिको प्रयोग गरेको थियो? लिपि ब्राह्मी लिपिको प्रयोग गरेको थियो। अब यहाँ हामीले प्रश्न सोधिन सक्छ जाँचमा, नेपालको सबैभन्दा पुरानो लिपि कुन हो भनेर सोध्यो भने ब्राह्मी लिपि हो। त यसमा कुन भाषाको प्रयोग गरेको थियो त? यो स्तम्भमा भाषा पाली भाषा प्रयोग गरेको थियो। यसमा पाली भाषा प्रयोग गरेको थियो। नेपालको सबैभन्दा पुरानो स्तम्भ अशोका स्तम्भ। र यही अशोका स्तम्भको आधारमा अथवा यसमा लेखेको भाषाको माध्यमबाट के कुरा सन् 1896 मा ए फोहरहरूले गौतम बुद्ध नेपालको लुम्बिनीको तिलौराकोटमा जन्मेको भन्ने कुरा उनले के त पुष्टि गरेका थिए 1896 मा। सो त्यसपछि सन् 1978 मा गएर के गरे त भन्दाखेरि केन्जो टाँगेले लुम्बिनी विकास परियोजनाको गुरु आयोजना चाहिँ तयार गरेका थिए। र आज नेपाल के हो त? नेपालको लुम्बिनी भनेको धार्मिक स्थल, एउटा पर्यटक दृष्टिकोणले, एउटा सांस्कृतिक दृष्टिकोणले, एउटा ऐतिहासिक दृष्टिकोणले एकदमै सान्दर्भिक स्थान हो नेपालको लागि। सो यो राजा स्तुङको कुरा भयो। अब राजा स्तुङको अर्को कुरा पनि छ। उनले नेपाल र भारतको सम्बन्धलाई दिगो बनाउनलाई तात्कालीन समयमा आफ्नी छोरी को लिएर आएको थिए उनले सँगै? चारुमती। उनले आफ्नी छोरी चारुमती आफूसँग लिएर आएको थिए। नेपाल उपत्यका एकजना कुमार देवपालसँग उनले आफ्नी छोरीको विवाह गरिदिए र ज्वाइँ छोरीलाई उनले छुट्टै सहरको स्थापना गरिदिए। त्यो सहरको नाम के थियो? देवपतन। देवपतन हाल कहाँ पर्छ भन्दाखेरि पशुपतिनाथ क्षेत्रमा पर्छ है। यो अहिले पनि गएर हामीले हेर्न सकिन्छ, पशुपतिनाथ देवपतन लेखेको त्यहाँ पनि हामीले स्पष्ट देख्छौँ। तर चारुमती देवपतनमा बसिनन् अरे। उनी कहाँ बसिन अरे? चारु बिहार। नेपालको सबैभन्दा पुरानो बिहार कुन हो भन्दाखेरि चारु बिहार। चारु बिहार कसले बनाएको त? यो चारुमतीले। चारु बिहार हाल कहाँ पर्छ अरे? चाबहिल क्षेत्रमा। चारु बिहार नेपालको सबैभन्दा पुरानो बिहार चारु बिहारमा चाहिँ को बस्थिन अरे त? चारुमती। र अब योको प्रश्न यहाँ प्राचीन समयबाट अथवा प्राचीन इतिहासबाट दुई चारवटा किताबमा मैले के देखेको छु भन्दाखेरि देवपतनमा मानव बस्ती बसाल्ने श्रेय कसलाई जान्छ भनेर लेख्दा चारुमती भनेर उल्लेख गरेको पाइन्छ। यसलाई पनि हामीले ख्याल गर्नु है। यसमा 14औं राजा। यतिखेर संविधानको राजधानी कहाँ थियो? मातातीर्थ नै थियो। किन? भुवन सिंहले त मातातीर्थमै शासन गरेको थियो। भुवन सिंहलाई आक्रमण गरेको हो नि त यलम्बर हुन्। सो त्यही भएर यतिखेर संविधानको शासन केन्द्र कहाँ थियो त? मातातीर्थमै थियो। तर 15औं राजा को हो यिनीहरूका? 15औं राजा राइट वंशले अनुसार यिनीहरूका 15औं राजा को हो नि त? जिग्रो। जिग्रो हुन्। जिग्रोले के गरे? यो नेपाल उपत्यका त अब मौर्य वंशी सम्राटले देखेर गइसक्यो। अब नेपाल उपत्यकामाथि आक्रमण गर्छ त मातातीर्थमाथि आक्रमण हुन्छ भनेर उनले राजधानी मातातीर्थबाट कहाँ सारे त? गोकर्ण सार्दिए। कसले? राजधानी गोकर्ण सार्ने श्रेय कसलाई जान्छ? राजा जिग्रोलाई जान्छ। गोकर्णमा दरबार बनाएर त्यहाँबाट उनले शासन गर्न थाले अरे भन्ने लेखेको कुराहरू पाइन्छ। तर अब अर्को कुन? यिनले सारे राजधानी कहाँ त? गोकर्ण। गोकर्ण। राजधानी यिनले कहाँ बनाए त भन्दाखेरि गोकर्णमा बनाए। तर के भन्छ इतिहासले? 28औं राजा को हुन् यिनीहरूका? पटुक। के भन्यो अब? पटुकको पालामा सोमवंशले आक्रमणको प्रयास गरे अरे। सोमवंशले आक्रमणको प्रयास गरिसकेपछि उनले शासन केन्द्र कहाँ सारे अरे? फेरि अब गोकर्णबाट शङ्खमूल। अन्त्यमा किराँतहरूको राजधानी कहाँ थियो अथवा किराँतको राजधानी कहाँ हो भने तपाईँलाई जहाँ सोध्यो भने एन्सर यही हो, शङ्खमूल है। शङ्खमूलमा थियो। र 29औं राजा को हुन् त? यसका अन्तिम राजा अघि नै मैले लेखिसकेँ। यसका राजा को हुन् त? गस्ती। अब यहाँ गस्तीलाई कसले पराजित गर्यो भन्ने कुरामा ठुलो वीररवास पढ्ने कुराहरू हाम्रो पुस्तकहरूमा लेखिएका छन्। हामीले प्रायः जसो पुस्तकमा के पढ्छौँ? गस्तीलाई पराजित गर्ने श्रेय कसलाई जान्छ त? सोमवंशलाई जान्छ। सोमवंशले गस्तीलाई पराजित गरेर नेपाल उपत्यकाको शासन व्यवस्था आफ्नो हातमा लियो भन्ने कुरा यहाँसम्म आउँछ, गस्ती राजासँग। सो गस्तीको पालासम्म आइपुग्दाखेरि नेपालमा किराँतहरूले 1118 वर्ष शासन गरेको कुराहरू उल्लेख गरेको पाइन्छ। अब यहाँ यति भयो। यी त भयो राजाको नामहरू। तर के यतिमै छोड्ने त हामीले होइन, पक्कै पनि। अब यो शासन व्यवस्थामा के कुरा भयो ती हामीले जान्नु एकदम जरुरी छ। पहिलो कुरो के नछुटाउनुहोस्, नेपालको सबैभन्दा पुरानो मूर्ति कुन चाहिँ हो? नेपालको सबैभन्दा पुरानो ढुङ्गे मूर्ति, स्ट्याच्यु अथवा आइडल
विरूपाक्ष। कहाँ छ यो? पशुपतिनाथ। हाम्रो पशुपतिनाथको आर्यघाटको जुन त्यो ब्रह्मनाल छ माथिल्लोपट्टि, त्यही ब्रह्मनालको माथिल्लोपट्टि के छ त? विरूपाक्षको मूर्ति छ। हो, विरूपाक्षको मूर्ति कुन कालमा अथवा कुन कालको कला मानिन्छ भन्दाखेरि किराँत काल। अर्थात् विरूपाक्ष नेपालको सबैभन्दा पुरानो मूर्ति किराँतकालीन कलाकृति मानिन्छ। र हामीले अब कलियुग कसरी अन्त्य हुन्छ र भने हामी के पढिरहेछौँ? जब यो विरूपाक्ष अथवा कलीको मूर्ति, जुन विरूपाक्षको मूर्ति हामी कलीको मूर्ति भन्छौँ, कली चाहिँ पूर्ण रूपमा बाहिर आइसकेपछि के हुन्छ अरे त? कलियुग अन्त्य हुन्छ अरे। अझ त मैले रोचक कुरा सुनाइदिन्छु। अस्ति त्यहाँ पशुपतिनाथमा भन्दै थिए, के भन्दै थिए त? राति राति भगवान महादेव उठेर यो विरूपाक्षको मूर्तिलाई चाहिँ माथिबाट मुङ्ग्रोले हान्छन् अरे। किन अरे भन्दाखेरि चाहिँ त्यो माथि आउँछ भनेर अरे। अर्थात् कलियुग अन्त्य हुन्छ भनेर चाहिँ यसलाई माथि आउन दिएको रहेन रहेछ। अथवा यस्ता किंवदन्तीहरू यहाँ उल्लेख गरेको पाइन्छ। र यो मूर्ति कुन कालको हो त भन्दाखेरि किराँत कालको। अब यहाँ क्वेसन के आयो त? नेपालमा कला र संस्कृतिको प्रारम्भिक काल कुन हो काल हो भनेर सोच्छ भने किराँत काल हो। किन? कला र संस्कृतिको सुरुवात भयो, मूर्ति बन्यो त्यहाँ। यो कुरा नेपालमा राजतन्त्रको सुरुवात कुन कालबाट भएको हो अथवा मानिएको भन्दाखेरि त्यो पनि किराँत कालबाट हो। किन भन्दाखेरि यहाँ धेरै राजाहरूको बारेमा विभिन्न व्यवस्थाकोहरूको पनि के छ विकास अथवा बडा व्याख्या गरिएको छ। त्यो पनि छ एउटा। नेपालमा प्रशासनिक ढाँचाको निर्माणको सुरुवात पनि किराँत कालबाट भएको मानिन्छ। हामीले कुथेर, मापचोक, लिङ्गबल, सुल्ली अथवा साल्ले भनेर त सुनेका छौँ। यी के हुन्? लिच्छवीकालीन न्यायिक अधिकरण हुन्। तर यी निकायहरू कुन कालमा स्थापना भएका थिए अरे? किराँत कालमा भएको मानिन्छ। अर्थात् नेपालमा प्रशासनिक ढाँचाको निर्माण कुन कालमा भएको मानिन्छ? मेरो प्रश्न के अरे? मेरो सुन्नुहोस् है, मैले ध्यान दिएर सुने। मानिन्छ भनेको छु मैले, हो भनेको छैन। मानिन्छ भनेको के हो? प्राचीन इतिहास हो। र कुन कालमा मानिन्छ त? प्रशासनिक ढाँचाको निर्माणको सुरुवात किराँतकालीन समयलाई मानिन्छ। यो हो। अर्को, नेपालमा हिन्दुजम र बुद्धिजम, हिन्दू धर्म र बौद्ध धर्म कुन कालमा भित्रिएको थियो अथवा कुन कालमा भित्रिएको मानिन्छ भन्दाखेरि यो पनि कहाँ हो त? किराँत कालमै हो। किराँत कालमा हिन्दू धर्मको दुईटा समुदाय थियो अरे। एउटा शैव, एउटा वैष्णव। शैव भनेको शिवलाई मान्ने, वैष्णव भनेको विष्णुलाई मान्ने, जुन आज पनि सान्दर्भिक छ। त्यसकारणले गर्दाखेरि त्यतिखेर कुन धर्मको प्रभुत्व रहेछ भन्दाखेरि एउटा हिन्दुजम, अर्को बुद्धिजम अथवा हिन्दू र बुद्ध धर्महरूको, बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेछ त्यतिखेर समयमा। अझ यहाँ त के भन्छ? यतिखेर नै हाम्रो के त मल्लवंशीहरू, शाहवंशीहरू, कोलीयहरू सबै के त नेपाल उपत्यकामा शरणार्थीको रूपमा आइसकेका थिए भनेर पनि लेखेको पाइन्छ। तर यसको कुनै पनि हाम्रो ठ्याक्कै ठोस प्रमाण काहीँ पनि छैन। त्यही भएर यही हो भनेर हामीले भन्न सक्ने अवस्था पनि यसमा रहँदैन। क्लियर छ यहाँ? ल, र यिनीहरूको शासन व्यवस्था कस्तो थियो? राजतन्त्रात्मक थियो। राजाले मुन्धुम, जुन के हो त किराँतहरूको धार्मिक ग्रन्थ के हो त? मुन्धुमका आधारमा शासन व्यवस्था सञ्चालन गर्थे किराँतमा। अब कुरा रह्यो यहाँनिर, त्यो बस्तीलाई पराजित गर्ने के सोम हो कि त लिच्छवी हो? अब हेरौँ यसमा, यो जान्नु जरुरी छ है एकदमै। यो कन्ट्रोभर्सियल कुराहरू छैन धेरै। सोमको कुरा लेखौँ मैले यहाँ सुरुमा। सोम वंश। सोम वंशले नेपालमा 355 वर्ष शासन गरेको कुरा कहीँ कतै उल्लेख गरेको पाइन्छ। सोम वंशले